कोही ढुन्ड छ हिँड्छु बाटो कसै भोर म तिमीसँग मेरो आफ्नो ठाउँमा कहाँ छ हिँड्नु हिँड्छु बाटो कहाँ रहेछ सज भोलि कसै भोर म त्यो ढुङ्गा हिँड्छु बाटोमा खास भयो बाटो सोध अपेक्षित बाटो खेलाएको होइन मानेछु तिमीसँग रहेछ सज भोलि कसै भोर म डरेछु कोसी हुनु तिमीसँग जान्छु बाटो आज भोलि कहाँ थियो कि म छोरा कहाँ रहेछ हामी के उडेछौँ हामी कुकुम्या भान्ड खटाउँछ हामी जान्छु बाटो कुकुम्या भान्ड है कुकुम्या डाम्बा तिमी जान्छु बाटो कसै भोल जान्छु बाटो तन्थे ढुङ्गा थिन्छु बाटो खास है बाटो सोध अपेक्षित बाटोमा तिमीले हिँडेछस् आज भोलि तिम्रो बुहारी थियो साँच्ची कतै हिँडिस् नि मेरो जान्छु बाटो बस्न कुरा बुझ्न जान्छु बाटोमा गए पर सुरु भरि हिँड्छु बाटो कासै भोलमा तिमी जान्छु बाटो त्यो ढुङ्गा कान्छु बाटो कासै भोलमा जान्छु बाटो कसै भोलमा जान्छु बाटो तिमी गाडी चाहिँ घर भनेछु कुरा बुझ्न दिँदैनस् जान्छु बाटो तिमी जान्छु बाटो कसै भोलमा त होइन साथी जान्छु बाटो व्यापार कहाँ रहेछ सत्य कहाँ रहेछ को रहेछ म चिनिन है कोही चिन्छु म ओबी चिन्छु म टाइम भेट्छ ओबीसँग भेट्छ छैन है युले खटान्छ है कसै जड भाइ खटान्छ तिमी जान्छु बाटो कसै भोलमा दाकिन थुनिस् नि तिमीसँग यसै गान होइन भनेछु तिमीसँग तेरो विषकान होइन जान्छु बाटो तिमीसँग जान्छु कोसी जान्छु बाटो तिमीसँग कठियो तिमीले गयो जुने ओसिने बाटोमा खास भयो बाटो तिमी जान्छु बाटो सुन्दर देखा आफूले छुमा कहाँ रहेछ तिमी जान्छु बाटो कसै भोलमा कोही के गुन्डा भाइ तिमी जान्छु बाटो कसै भोलमा डराकिन थुनिस् नि तिमीसँग यसै गान होइन तिमीसँग भएथे कुरा बुझिनस् कहाँ रहेछ तिम्रो छोरा के हुनेछ तिमी जान्छु बाटो कसै भोलमा तिमी जान्छु बाटो कसै भोलमा यसो गर्नु होइ जान्छु बाटोमा कसै भोलमा तिमी सँगसँगै बियो कमाउन हामी भरि खे जान्छु बाटो तिम्रो मान्छे कहाँ रहेछ है कसै भोलमा गए बाटो कसै भोल कोसी हुनु है तिमी जान्छु बाटो तिमीसँग जान्छु बाटो कसै भोलमा तिमी झुटा सुनेको अलि म तिमीसँग त्यही सोध अपेक्षित बाटो तिम्रो सोध अपेक्षित बाटो खेलाएको होइन मा तिमीसँग सुगा रेछु बाटोमा तिमीसँग सँगै कमाउन हामी तिमीले छु बाटोमा जो बान्छु बाटो कसै भोलमा चुनिरो साथ के बात छैन कसै भोलमा त्यो ढुङ्गा छ इतिमाको होइन त्यो डाइहर छ खुबा फन्ड्या फेदकोमा हिँड्छु बात कि हेर्नु है कसै भोल धन्यवाद तिमीले हिँड्छौ बाटोमा जो है काबाट तिरो सोती भाइ छु म तिमीसँग कहाँ थियो तिमीसँग सया खाने के भन्छौ सबैजना म्याप्सिङ के भन्छस् खलास भयो बाटो हेर बोल्छु के लगाएको होइन मानिन्छु तिमीसँग कहाँ थियो तिमीसँग सरसमिया कमाउन हामी दियो आज भोलि जान्छु बाटो कसै गएछ गर्दा मेरो पश्चात खेलाएको होइन मा तिमीसँग दिँदैछु बाटो सो अफिस बाटो खेलाएको होइन आकाश हेर जाइ होइन आकाश हेर पानी परे गाह्रो छ ढमाई सातो सुधाम आउँदैछ पानी परे तितास पानी बोट्यो गाह्रो छै चट्टेङ्गा थली बस्नु है कासै भोलमा जान्छु बाटो कोसी हुनु है म जान्छु कोसी हुनु मेरो जान्छु बाटो कन्थे ढुङ्गा थिन्छु बाटो खलास भयो बाटो तिमी जान्छु बाटो कहाँ थियो तिमीसँग कोही ढुङ्गा मेरो सर बस्न मेरो देछु बाटोमा गोमान्छु बाटोमा तिमीसँग थियो आज भोलि गाइस हिँड्छु बाटो तिमी जान्छु बाटो तिमीसँग थियो तिमीसँग कसो कोर्छौ कोसी हुनु भइमा डान्स तिमी जान्छु बाटो ए भान्डर टिका जोड्नु है कि ढाउँ ठाउँमा मेरो जान्छु बाटो गर्नु है साथहरू कहाँ पुगिसक्छ सबै कहाँ पुगिसक्छ त्यो है ए भान्डर कहाँ छ त्यो जोड्ने दिनमा खट हाने काला हाने छ मेरो काउले हेर्न है कसो भोरमा जान्छु बाटोमा तिमीसँग खोइ कहाँ छ कसो भोर किलो दिनमा कता चिकता हिँड्छ नि धन्यवाद तिमी जान्छु बाटो कसो भोरमा जान्छु बाटो अब कार्तिक जान्नु आँटेछ है तिमी जान्छु बाटो जान्छु बाटो कसो भोरमा पिरिन्छु बाटो कसो भोरमा तिमी जान्छु बाटो कसो भोरमा आयो तिमीन्छु बाटो कसो भोरमा यसै कथान्छु मा तिमीसँग थियो
Tinggi-tinggi sobat kasih hormat, daya tidak tulis kosong-kosong tulis dieko छैन धन्यवाद।